नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बहत्तर सालको भूकम्पको सिकाइबाट सुरक्षित मुलुक निर्माणका लाग्न राष्ट्रपति भण्डारीको आग्रह। नेपालको अनुभव अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास। राप्रपाको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकद्वारा स्थानीय तह निर्वाचन पहिचान समिति गठन। समान विचारधारा भएकाहरूसँग सहकार्य गर्न वार्ता समिति बन्यो। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको तयारी तीव्र। महाधिवेशन स्थलमा मञ्च निर्माणको काम धमाधम जारी रहँदा नेताहरूको प्रचार प्रसारको दौडधुप। सार्कलाई अग्रगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। 19औं शिखर सम्मेलन चाँडो गरेर संगठनलाई नवजीवन दिनुपर्ने भनाई। सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्न विरुद्धको कानून बन्न नदिएको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। ओली सरकारले ल्याएको अध्यादेश पारित गर्न नदिएको भनाई। भारतीय रक्षा प्रमुख बिपिन रावत सवार हेलिकप्टर दुर्घटना। रक्षा प्रमुख रावत सहित उहाँकी पत्नीको समेत मृत्यु भएको पुष्टि। एकजनाको जीवितै उद्धार। र भारतको एक दिवसीय क्रिकेटको कप्तान ब्याट्सम्यान रोहित शर्मालाई कप्तान नियुक्त भएसँगै रोहितले एक दिवसीय र T20को कप्तानी गर्ने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त गरेका सफलता, सिकाइ र अनुभवको जगमा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सो विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास व्यक्त गर्नुभयो। बुधबारबाट काठमाडौँमा सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेज विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा पनि लागू गर्ने कसैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहने स्पष्ट पार्नुभयो। राष्ट्रपति भण्डारीले भावी पुस्ताले समेत सो भूकम्पपछिको पुनर्निर्माण कार्य अनुकरण गर्न लायक रहेको बताउनु भएको छ। भूकम्पपछि पुनर्निर्माण भएका भौतिक संरचनाहरू अझै बलियो बनेको उल्लेख गर्दै उहाँले त्यस कार्यमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति आभार समेत व्यक्त गर्नुभयो। अझ बलियो भूकम्प प्रतिरोधी एवं हाम्रा भावी सन्ततिहरूले समेत उपयोग गर्न सक्ने गरी सम्पादन गर्न सफलता हासिल गरेकोमा म प्राधिकरणको नेतृत्व, सम्पूर्ण प्राधिकरण परिवार र उक्त कार्यमा सहयोग पुर्याउने तीनै तहका सरकार, जनप्रतिनिधिहरू, निजी क्षेत्र, सञ्चारकर्मीहरू, भूकम्प प्रभावित क्षेत्रका सम्पूर्ण जनसमुदाय एवं प्रत्यक्ष वा परोक्ष रूपले पुनर्निर्माण कार्यमा संलग्न हुनुभएका सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। राष्ट्रपति भण्डारीले विनाशकारी भूकम्पले नेपाली जनतालाई आहत पारेका बेला अन्तर्राष्ट्रिय समुदायले दिएको बलियो साथको पनि पटक पटक स्मरण गर्नुभयो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले भूकम्पपछिको पुनर्निर्माणको 90% काम सम्पन्न भएको जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले विभिन्न दात्री निकायको सहयोग र राजनैतिक दलहरूको संकल्प, सरकारको जिम्मेवारी र पुनर्निर्माणमा खटेको जनशक्तिको लगनशीलताको कारणले पुनर्निर्माणको कार्यले मूर्त रूप लिएको बताउनुभयो। सम्बन्धमा निजी आवासहरूको बाँकी कामलाई यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी शहरी विकास मन्त्रालयमा जिम्मेवारी हस्तान्तरण गरिएको समेत जानकारी गराउन चाहन्छु। त्यस्तै सरकारले विपद व्यवस्थापन सम्बन्धी कार्यहरू विपद व्यवस्थापन प्राधिकरण मार्फत सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ र बाँकी रहेका स्वास्थ्य संस्था, विद्यालय, सरकारी र पुरातात्विक संरचनाहरू नेपाल सरकारका नियमित कार्यहरूमा राखी प्राथमिकताका साथ सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ।
अर्थमन्त्री शर्माले पुनर्निर्माणका बाँकी कामहरूलाई चालू आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी बताउनुभयो। त्यसका लागि शहरी विकास मन्त्रालयलाई जिम्मा दिएको पनि बताइएको छ। विपद व्यवस्थापन सम्बन्धी कामहरू विपद व्यवस्थापन प्राधिकरणले गर्ने र बाँकी कामहरू सरकारले नियमित कार्यक्रममा राखेर सम्पन्न गर्ने बताउनुभयो। मन्त्री शर्माले ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणले मुलुकको विभिन्न ऐतिहासिक मठ मन्दिर, धरहरा, रानी पोखरी, दरबार, हाइस्कुल जस्ता गौरवपूर्ण सांस्कृतिक सम्पदाको पुनर्निर्माण भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तह निर्वाचन परिचालन समिति गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको राप्रपाको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले महामन्त्री भुवन पाठकको संयोजकत्वमा सो समिति गठन गर्ने निर्णय गरेको हो। आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै सो समिति गठन गरिएको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। बैठकले समान विचारधारा भएका व्यक्ति, पार्टी, धार्मिक सङ्घ संस्थासँग एकता र सहकारीका लागि वार्ता गर्नका महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा वार्ता समिति समेत गठन गरेको छ। त्यसैगरी राप्रपाले नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मर्यादाक्रम निर्धारण गर्नका लागि उपाध्यक्ष ध्रुव बहादुर प्रधान नेतृत्वको समिति गठन गरेको छ। अध्यक्ष लिङ्गदेनले पार्टीका सबै भातृ संगठनहरूलाई 3 महिनाभित्र अनिवार्य रूपमा महाधिवेशन सम्पन्न हुने गरी कार्ययोजना तथा कार्यतालिका तय गरी पार्टीमा बुझाउन पनि निर्देशन दिनुभएको छ। आवश्यक वार्ता एवं संवादका लागि महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा एक वार्ता समिति गठन गरिएको छ। त्यस्तै गरी आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै महामन्त्री भुवन पाठकको संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति गठन गरिएको छ। त्यसै नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको मर्यादाक्रम निर्धारण गर्नका लागि उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा मर्यादाक्रम निर्धारण समिति गठन गरिएको छ। पुस महिनाभित्र विस्तारित बैठक बोलाउन सबै प्रदेश समितिलाई निर्देशन दिने राप्रपा छोरी निष्क्रिय भएका, विभिन्न पार्टीमा गएर भूमिका विहीन भएकाहरूलाई पार्टीमा फर्की सक्रिय हुन पनि बैठकले आह्वान गरेको छ। त्यसैगरी बैठकले महाधिवेशन सम्पन्न गर्न बैठकमा अध्यक्ष लिङ्गदेनले महाधिवेशनले पारित गरेको राजनीतिक कार्यदिशा र लक्ष्य प्राप्तिका लागि क्रियाशील हुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि तयारी तीव्र पारिएको छ। महाधिवेशन प्रतिनिधिहरू देशका विभिन्न स्थानबाट काठमाडौँ आउन थालिसकेका छन्। महाधिवेशन स्थलमा मञ्च निर्माण तथा प्रचार प्रसारका लागि नेता कार्यकर्ताहरूको दौडधुप चलेको छ। उत्साह, एकता र रूपान्तरण सफल बनाऊ नेपाली कांग्रेसको 14औं महाधिवेशन भन्ने नाराका साथ नेपाली कांग्रेसले 14औं महाधिवेशनको तयारी तीव्र बनाएको छ। 14औं महाधिवेशनको सम्मुखमा आउँदा महाधिवेशन स्थलमा मञ्च निर्माणदेखि प्रचार प्रसारको गतिविधिलाई कांग्रेसले तीव्रता दिएको हो। मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने महाधिवेशनमा कांग्रेसले स्वदेशी तथा विदेशी पाहुनालाई आमन्त्रण गर्ने बताएको छ। काठमाडौँका विभिन्न स्थानका विद्युत खम्बामा कांग्रेसको झण्डा तथा चुनाव चिन्ह अंकित झण्डा राखिएको छ। महाधिवेशन प्रचार समितिका अनुसार काठमाडौँमा मात्रै 10,000 झण्डा राखिने भएको छ। 150 जनासम्म अटाउने लक्ष्यका साथ बनाइएको महाधिवेशनको विशाल मञ्च तयार गर्न मात्र कांग्रेसले 25 लाख भन्दा धेरै रकम खर्च गरेको छ। समय कम रहेकाले मञ्च बनाउने कामदारहरू दिनरात निर्माणमा खटेका छन् भने नेता तथा कार्यकर्ताहरू प्रचार प्रसारमा अनवरत जुटेका छन्। यो हामीले आज गरेर 3 दिन भयो यहाँ काम सुरु गरेको हो। अब तपाईको 23 गते राति भन्नाले 12-1 बजे 2 बजेसम्म हामीले यो सबै काम सकाइदिनु पर्छ। त्यो अनुसार हाम्रो कन्ट्र्याक्ट एग्रिमेन्ट पनि छ। अनि यसमा काम गर्ने भनेको तपाईको लगभग 20-22 देखि 25-30 जना केटाहरू दिन र राति गरेर काम गरिरहेछ। अहिले प्रचार प्रसार व्यापक छ। महाधिवेशन प्रतिनिधिहरू सबै लाग्नु भएको छ। जिल्ला सदस्य, जिल्ला अध्यक्ष सबै लाग्नु भएको छ। अब झण्डा, ब्यानर, टुलहरू ठाउँ ठाउँमा राखेको छौँ।
सबैजना काठमाडौँमा अहिले झकिझकाउ भइरहेछ। जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस भव्यताका साथ र सभ्यताका साथ सम्पन्न हुन्छ। यो चाहिँ हामीले अब तपाईँको यो झन्डा हाल्ने काम चाहिँ हामीले लगभग स्वागतद्वारदेखि लिएर झन्डा हाल्ने काम चाहिँ हाम्रो आज बेलुका र भोलिसम्ममा कम्प्लिट भइसक्छ। काठमाडौँमा लगभग 14वटा जति स्वागतद्वार हामीले हाल्दैछौँ। झन्डा हामीले सानो र ठुलो गरेर लगभग 2000देखि 2500 पिस झन्डा हाल्ने योजना हाम्रो छ। त्यही अनुरूप हाम्रो भिगुडी मण्डप यो प्रदर्शनी मार्ग एरिया हाल्छौँ र हामी यो रत्नपार्क एरियामा अलिक बढी फोकस गर्नेछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, कोटेश्वर, त्रिपुरेश्वर, थापाथली लगायत विभिन्न 14 स्थानमा स्वागतद्वार निर्माण गरिँदैछ। 25 गते मनोनयन दर्ताको काम राष्ट्रिय सभागृहमा गर्ने गरी मतदानका लागि भृकुटी मण्डप, राष्ट्रिय सभागृह र महेन्द्र पुलिस क्लब गरी 3 ठाउँमा तयारी थालिएको छ। राजधानीका मुख्य ठाउँहरू ठमेल, सुन्धारा तथा गौशालामा महाधिवेशन प्रतिनिधिहरूलाई बसोबासका निम्ति 4500 बेड बुकिङ गरिएको छ। अनि दैनिक 8000 जनाका लागि महाधिवेशन स्थलमै खाना तथा खाजाको व्यवस्था गरिने भएको छ। भोजन र आवास गरी करिब 3.5 करोड खर्च हुने र 27 गते महाधिवेशन सम्पन्न नभए प्रतिदिन 80 लाख आर्थिक भार थपिने अनुमान गरिएको छ। जस्तो प्रचार समिति छुट्टै छ हैन, अनि तपाईको चाहिँ भोजन समिति छुट्टै छ, अनि त्यसपछि अरू समितिहरू छन्, स्वयंसेवक समिति, स्वास्थ्य समितिहरू, फरक फरक समितिहरूले आफ्नो रूपमा काम गरिरहनु भएको छ। भोजन तथा आवासको संयोजकले भोजन तथा आवास काम गर्दै हुन्छ, प्रचार प्रसार समितिको संयोजकले प्रचार प्रसारको काम गर्दै हुनुहुन्छ। यो 14औं महाधिवेशन भएको कारणले गर्दा हामीले यसको यही प्राङ्गणको वरिपरि 14वटा गेट स्वागतद्वार हामी बनाउँदैछौँ र त्यसमा पनि प्रचार समितिको साथीहरू लागिरहनु भएको छ। सबै समितिले आफ्नो ढङ्गबाट काम गरिरहनु भएको छ। अर्कोतर्फ कोरोना महामारीलाई ध्यानमा राख्दै नेपाली काङ्ग्रेसले यो महाधिवेशनमा कुनै प्रकारको शक्ति प्रदर्शन गरेर जनतालाई दुःख दिने काम नगर्ने बताएको छ। काङ्ग्रेसले प्रतिनिधिहरूलाई होटलबाट महाधिवेशन स्थलसम्म ओहोर दोहोर गराउन स्वास्थ्य सावधानी सहित 150 वटा गाडी परिचालन गर्ने बताएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन स्थल यो भृकुटी मण्डपमा यतिखेर स्टेज निर्माण गर्नेदेखि लिएर झण्डा बनाउने तथा राजधानीका विभिन्न स्थलमा झण्डा टाङ्ने कामको लागि नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू सक्रिय रूपमा लागिरहनु भएको छ। यो स्टेज निर्माणको जिम्मा लिनुभएका कामदारहरूले जसरी भए पनि 23 गते रातिसम्ममा यो स्टेज तयार गर्नुपर्ने भन्दै त्यही हिसाबले तीव्र रूपमा दिन रात नभनी काम गरिरहनु भएको अवस्था छ भने नेता तथा कार्यकर्ताहरूले पनि महाधिवेशनको प्रचार प्रसारको लागि दिनरात नभनी लागिरहनु भएको जानकारी दिनुभएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसे, भृकुटी मण्डप, काठमाडौँ। यति बेला काङ्ग्रेस महाधिवेशन स्थल भृकुटी मण्डपबाट हाम्रा सहकर्मी सुजन चालिसे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। त्यहाँको पछिल्लो तयारीका बारेमा जानकारी दिन सुजनजी यति बेला तपाईँ काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी स्थल भृकुटी मण्डपमा हुनुहुन्छ। त्यहाँको अन्तिम तयारी कस्तो छ हामीलाई जानकारी गराउनुहोस् न। आसन्न काङ्ग्रेसको 14औं महाधिवेशन यति बेला काठमाडौँको भृकुटी मण्डपमा सुरु हुने तयारीमा छ। यसै सन्दर्भमा हामीलाई जानकारी दिनका लागि हाम्रा सहकर्मी सुजन चालिसे यति बेला भृकुटी मण्डपमा हुनुहुन्छ। सुजन चालिसेजी यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सुजनजी, नेपाली काङ्ग्रेसको यति बेला 14औं महाधिवेशन सुरु हुने तर्खरमा छ, भोलिबाट सुरु हुँदैछ। देश सङ्घीय संरचनामा गएपछि काङ्ग्रेसको यो पहिलो महाधिवेशन हो। यस महाधिवेशनले 14 जना पदाधिकारी सहित 167 जना केन्द्रीय समिति चयन गर्नेछ। एक उपसभापति, 2 उपसभापति, 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री क्लस्टरबाट चयन हुनेछन्। काङ्ग्रेसको संशोधित विधान अनुसार महामन्त्रीहरू विभिन्न क्लस्टरबाट उम्मेदवार बन्ने तयारी सबै केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गराउनेछन्। तर कोषाध्यक्ष भने प्रत्यक्ष निर्वाचित नहुने व्यवस्था गरिएको छ। महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्य मध्येबाट सभापतिले सिफारिस गरेको व्यक्तिलाई केन्द्रीय समितिको बैठकले अनुमोदन गरेर कोषाध्यक्ष बनाउने व्यवस्था गरिएको छ। कम्तीमा 10 वर्ष निरन्तर काङ्ग्रेसको क्रियाशील सदस्य भएका केन्द्रीय महाधिवेशन प्रतिनिधि मध्येबाट प्रत्यक्ष खुल्ला 35 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन् भने सभापतिको सिफारिसमा नवनिर्वाचित केन्द्रीय समितिले थप 33 जना मनोनित गर्ने व्यवस्था विधानमा छ।
यति बेला महाधिवेशन स्थल भिरकुटी मण्डपबाट हाम्रा सहकर्मी सुजन चालिसे प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुजनजी। हजुर पुष्पाजी। अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशनको लगभग अन्तिम तयारीतिर पुगेको अवस्था छ। भोलिबाट त महाधिवेशन नै सुरु हुँदैछ, त्यहाँको अन्तिम तयारी कस्तो छ हामीलाई जानकारी गराउनुस् न। ओके पनि पुष्पाजी, यतिखेर म कांग्रेस महाधिवेशनको उद्घाटन स्थल भिरकुटी मण्डपमा आइपुगेको छु। यहाँ मञ्च निर्माणको कार्य एकदमै तीव्र रूपमा भएको छ। यतिखेर मैले आएर मञ्च निर्माणमा खटिरहेका कामदारहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले हामी रातभरि नै काम गरिरहेका थियौँ। बिहान 4 बजेसम्म काम गरेर एकछिन आराम गरेर अनि फेरि हामी अहिले बिहानबाट काममा खटिएका छौँ भनेर यतिखेर हामी काम गर्ने कामदारहरू 10-15 जना कामदारहरू चाहिँ सक्रिय रूपमा काममा लागिरहेको देख्न सक्छौँ। त्यसै गरी विभिन्न जिल्लाबाट आउने महाधिवेशन प्रतिनिधिहरू पनि यहाँ अवलोकनको लागि आउनु भएको छ। हिजो हामी काठमाडौँ आइपुग्यौँ। यतिखेर आफ्नो महाधिवेशन स्थल कांग्रेसको महाधिवेशन स्थल कस्तो बनेको छ त्यो अवलोकन गर्नको लागि चाहिँ म यहाँ बिहानैदेखि आएर हेरिरहेको छु, अवलोकन गरिरहेको छु भन्ने प्रतिक्रिया हामीले पाएका छौँ। यसै गरी यो महाधिवेशन स्थलबाट थोरै बाहिर निस्किने बित्तिकै भिरकुटी मण्डप परिसरमा धेरै यो प्रतिनिधिहरूको उम्मेदवारहरूको मलाई भोट दिनुहोला, हामीलाई भोट गर्नुहोला भन्ने किसिमको प्रचारबाजी गर्ने किसिमको पर्चाहरू बाहिर टाँसिएको छ, यो फ्लेक्सहरू बाहिर टाँसिएको छ। यहाँको माहौल एकदमै महाधिवेशनमय भएको छ। भोलि 24 गते दिउँसो 1 बजेबाट कांग्रेस महाधिवेशनको समुद्घाटन हुने भनिएको छ। यहाँ यो ठुलो मञ्च निर्माण गर्नको लागि करिब 150 देखि 200 जनासम्म अटाउने गरी 3 तह भएको मञ्च निर्माण गर्नको लागि कांग्रेसले करिब 25-30 लाख भन्दा बढी रकम खर्च गरिएको भनिएको छ। त्यो मञ्च मैले यहाँ काम गर्ने कामदारहरूसँग बुझ्दाखेरि हामीले आज दिनभरि सक्रिय रूपमा काम गरेर रातभरि पनि गरेर भोलि बिहानसम्म चाहिँ यो मञ्च तयार भइसक्ने हामी चाहिँ तयार गर्छौँ र महाधिवेशन कमिटीलाई चाहिँ यो हस्तान्तरण गर्छौँ भन्नुभएको छ। उहाँहरूले सक्रिय रूपमा काम गरिरहँदाखेरि चाहिँ यो दिन रात नभनिकन यो मञ्च निर्माणको लागि अहिले यो फलाम बोक्नेदेखि लिएर त्यो फलामको यो संरचनाहरू लगाएर मञ्च तयार गर्ने काम चाहिँ अहिले गरिरहेको भनेर उहाँहरूले बताइरहनु भएको छ। भरिबाट प्रतिनिधिहरू आउने क्रम छ हैन, आउँदै हुनुहुन्छ, आइ पनि सक्नु भएको छ कति चाहिँ। अब आवासको व्यवस्था कस्तो गरिएको छ, कतातिरका होटलहरू बुक गरिएको छ, तपाईलाई यो के जानकारी छ? पक्कै पनि पुष्पाजी, कांग्रेसको यो व्यवस्थापन समितिले चाहिँ देशका विभिन्न जिल्लाहरूबाट आउने प्रतिनिधिहरूलाई व्यवस्थापन गर्नका लागि यहाँ काठमाडौँको 3वटा ठाउँहरूमा जस्तो कि सुन्दारा, ठमेल तथा गौशाला लगायतका ठाउँहरूमा 4500 भन्दा बढी होटलको बेडहरू चाहिँ बुकिङ गरेको भनेर जानकारी आएको थियो। पक्कै पनि प्रतिनिधिहरूलाई आज 23 गते बेलुकाबाट मात्र प्रतिनिधिहरू हिजो अथवा अस्तिबाट काठमाडौँ आउन सुरु गरे पनि पार्टीले अथवा कांग्रेसले प्रदान गर्ने बेडहरू चाहिँ आज बेलुकाबाट मात्र 4500 बेडको लागि चाहिँ कांग्रेसले तयारी गरेको छ र उहाँहरूलाई खाना तथा अन्य आवासको व्यवस्थाहरू चाहिँ खानाको व्यवस्था यो महाधिवेशन स्थलमै करिब दैनिक रूपमा 8000 जनालाई खाना खुवाउन मिल्ने गरी त्यो व्यवस्था गरिएको भनेर जनाइएको छ भने होटलहरू चाहिँ विशेष गरी काठमाडौँको मैले अघि पनि भने 3वटा प्रमुख क्षेत्रहरू सुन्दारा, ठमेल तथा गौशालाको प्रमुख क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई बस्नको लागि व्यवस्था मिलाइएको भनिएको छ र उक्त होटलबाट यो महाधिवेशन स्थलसम्म आउनको लागि कांग्रेसले करिब 150 वटा भन्दा बढी सवारी साधन परिचालन गर्ने पनि बताइएको छ। पुष्पाजी, सुजनजी, अब यो महाधिवेशन उद्घाटन समारोहको दिन विभिन्न विदेशी पाहुनाहरू पनि आउने भन्ने कुरा छ हैन। हरेक महाधिवेशन, हरेक पार्टीले गर्ने महाधिवेशनमा विदेशी पाहुनाहरू आउने प्रचलन पनि छ। यसै क्रममा नेपाली कांग्रेसमा पनि विभिन्न देशबाट आउँदै हुनुहुन्छ पाहुनाहरू। के छ उहाँहरूको व्यवस्थापन अनि कुन कुन देशबाट आउँदै हुनुहुन्छ, यो बारेमा तपाईलाई के जानकारी पाउनुभयो? पक्कै पनि हामीले यो कांग्रेस महाधिवेशनको बारेमा बुझ्दाखेरि चाहिँ हिजो पनि आएर बुझ्दाखेरि कांग्रेस महाधिवेशनमै काम गरिरहनुभएका काठमाडौँ जिल्ला संयोजकदेखि लिएर यो कांग्रेसको पार्टी कार्यालय सचिव लगायतसँग कुराकानी गर्दाखेरि कांग्रेस महाधिवेशनमा देशबाट मात्रै नभएर विभिन्न देशका सार्क मुलुकका अन्य देशका प्रतिनिधिहरू पनि आउने भनेर भनिएको छ। यद्यपि को आउने भन्ने किसिमको त्यो किसिमको एउटा भइसकेको छैन, त्यो निर्खेल भइसकेको छैन, तर निमन्त्रणा चाहिँ सार्क राष्ट्रका विभिन्न राजनीतिक दलसँग सम्बन्धित व्यक्तिहरू चाहिँ आउने भनिएको छ र उहाँहरूकै स्वागतको लागि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर कोटेश्वर हुँदै यो भिरकुटी मण्डपमा आइपुग्ने स्थलसम्म विभिन्न ठाउँमा यो स्वागतद्वारको पनि काम गरिएको छ भने यो महाधिवेशन स्थलबाट बाहिर गएपछि यो रोडमा विभिन्न बिजुलीको पोलहरूमा चाहिँ कांग्रेसको चुनाव चिन्ह र पार्टी झण्डा अंकित 2वटा झण्डाहरू चाहिँ क्रस बनाएर प्रचार प्रसारको लागि त्यो उद्देश्यले चाहिँ प्रचार प्रसार गरिराखिएको छ। काठमाडौँ यो
भृकुटी मण्डपको आसपासमै करिब 14वटा स्वागतद्वार बनाउने भनेर प्रचार प्रसार समितिले काम गरिरहेको छ। यसरी उहाँहरूको व्यवस्थापनको पाटोलाई लिँदाखेरि चाहिँ मैले अघि पनि भने काङ्ग्रेसले जस्तै 4500 भन्दा बढी बेडहरू बुकिङ गरेको छ होटलहरूमा उहाँहरूलाई व्यवस्थापन गरिने छ भने यो खानपिनको व्यवस्थाहरू चाहिँ यही महाधिवेशन स्थलमा नै एउटा राम्रो क्याटरिङहरूको सेवा मार्फत चाहिँ उहाँहरूलाई खानाहरूको चाहिँ व्यवस्था गरिने भनेर काङ्ग्रेसको महाधिवेशनको विभिन्न समितिहरू जस्तै भोजन समिति व्यवस्थापन समितिका सदस्यहरूले हामीलाई बताउनु भएको छ। लगभग अब यो तयारी अन्तिम चरणमा पुगिसकेको तपाईँले देखिरहनु भएको छ है? एकदमै अन्तिम चरणमा छ। यो मञ्च निर्माणको काम चाहिँ भोलि करिब दिउँसो 1-1:30 बजेतिर उद्घाटन हुने भनिएकोमा भोलि बिहानसम्म मञ्च निर्माणको काम भइसक्ने हामी सम्पन्न गरिसक्छौँ भनेर बताउनु भएको छ। अहिलेको तत्कालीन अवस्था बुझ्दाखेरि चाहिँ उहाँहरूले 80% काम हामीले सकिसकेका छौँ। अब 20% बाँकीको कामहरू चाहिँ हामी भोलि बिहानसम्म चाहिँ गरेर सक्छौँ भनेर बताउनु भएको छ। उहाँहरूले यहाँ यो मञ्चको लगभग धेरै कामहरू सकिसकेको छ। यहाँ अब यसलाई श्रृङ्गार पटार गर्ने र त्यहाँ आवश्यक प्रबन्ध मिलाउने अन्य कामहरू मात्रै बाँकी रहेको हामीले देख्न सक्छौँ। 24बाट दक्षिण अफ्रिकामा देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि आइसकेको पुष्टि भइसकेको छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ यति ठुलो भेला गर्दैछ होइन? के छ हेल्थ डेस्क राख्ने अनि स्वास्थ्यका सम्पूर्ण मापदण्डहरू चाहिँ पालना गर्ने भनेर काङ्ग्रेसका प्रवक्ता विष्णुप्रकाश शर्माले भनिसक्नु भएको छ। तपाईँले अहिले त्यहाँ देख्दाखेरि त्यो हेल्थ डेस्क राख्ने तयारीहरू कस्तो देख्नु भएको छ? हाम्रा सहकर्मी सुजन चालिसे यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी स्थलमा भृकुटी मण्डपमा हुनुहुन्थ्यो। उहाँसँग हामीले तयारीका बारेमा जानकारी लियौँ। यहाँलाई धन्यवाद। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनमा सहभागी हुने महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक गरेको छ। काङ्ग्रेसले बुधबार पार्टीको वेबसाइट मार्फत सर्लाही जिल्लाका महाधिवेशन प्रतिनिधिको नाम बाहेक 4319 जना महाधिवेशन प्रतिनिधिको नामावली सार्वजनिक गरेको हो। सर्लाहीका प्रतिनिधि सभा क्षेत्रमा अधिवेशन नसकिएको यो सूचीमा सर्लाहीको नाम समावेश हुन नसकेको काङ्ग्रेस केन्द्र निर्वाचन समितिले जनाएको छ। सर्लाहीको नाम प्राप्त भएपछि पुनः महाधिवेशन प्रतिनिधिका नामावली सार्वजनिक गरिने निर्वाचन समितिले बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन मङ्सिर 24 गते हुँदैछ। मङ्सिर 25 गते उम्मेदवार मनोनयन दर्ताको कार्यतालिका छ। तर काङ्ग्रेसमा संस्थापन र इतर दुवै पक्ष मिति नजिकिँदै जाँदा छलफललाई तीव्र तयारी गरे तापनि अझै कुन पदमा कसको उम्मेदवारी हो भनेर कुनै टुङ्गो लगाउन सकेका छैनन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सुरु हुन 2 दिन मात्र बाँकी रहँदा सभापतिको उम्मेद्वार बन्ने नेताहरूले अझै आफ्नो प्यानल बनाउन सकेका छैनन्। संस्थापन समूहका नेता शेरबहादुर देउवाले सभापति दोहोरिने घोषणा गरे तापनि आफ्नो समूहमा पदाधिकारीमा कसलाई राख्ने अन्यल कायमै छ। प्यानल बनाउन नसक्नेमा देउवा समूह मात्र होइन, संस्थापन इतर रामचन्द्र पौडेल समूह पनि उस्तै छ। संस्थापन इतरमा सभापतिको टुङ्गो नै नलाग्दा उम्मेदवारी घोषणा गरेका नेताहरूले आफ्ना गतिविधि अगाडि बढाउन सकेका छैनन्। उनीहरू सभापति टुङ्ग्याउन आफ्ना नेताहरूलाई दबाब दिइरहेका छन्। तर ठूलो पार्टीमा धेरै आकांक्षी हुनु स्वाभाविक भएको र अब छिट्टै टुङ्गो लाग्ने नेता कार्यकर्ताहरूको विश्वास छ। समयअनुसार परिमार्जित गरेर जाने हो नि त। मैले मेरो स्वार्थको लागि म चाहिँ केन्द्र म ठुलो मान्छे हुने भने होइन, म त्यहाँ काम गर्न जाने हो होइन। देशभरिको चाहिँ तपाईँको चाहिँ के अरे जनताको निमित्त देशभरिको कार्यकर्ताको निमित्त आवश्यक के छ, अप्ठ्यारो के छ, समस्या के छ, त्यसको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गरेर त्यसको चाहिँ अनुसन्धान गरेर त्यसको चाहिँ उ गरेर म जाने हो नि त। म त यहाँ तपाईँको चाहिँ केन्द्रीय भए ठुलो मान्छे हुने भनेर जानला होइन। बुधबार काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो समूहमा छलफल गरे पनि आकांक्षी धेरै भएपछि सहमति जुट्न सकेन।
सभापतिमा देउवाको उम्मेदवारी निश्चित जस्तै भए पनि पदाधिकारीका उम्मेदवार टुङ्गो लगाउन संस्थापन समूहमा सकस छ। उता संस्थापन इतरमा पनि समस्या उस्तै छ। सभापतिको साझा उम्मेदवार तय गर्न बोलाएको बैठकमा सभापतिका दावेदार भनेकै नेताहरू नै अनुपस्थित बने, जसले गर्दा पौडेल समूहलाई पनि उम्मेदवार छनौट गर्न सकस देखिन्छ। पार्टीका जति शीर्ष नेताहरूले चाहिँ जो पदाधिकारी छान्ने सन्दर्भमा जो छ यो बहुतै गम्भीर, धेरै आकाङ्क्षीहरू छन्, धेरैले ठुलो काम गरेको छ, मेहनत गरेको छ, सबैले म भनिरहेको छन्। मलाई लाग्छ भित्री रूपमा ठुलो गृह कार्य भएको हुनाले अलि समय लागेको हो, तर तयारी चाहिँ लिस्ट चाहिँ बहुतै गम्भीर प्रकृतिका उम्मेदवारहरू विभिन्न तहका पदाधिकारीहरू चाहिँ छनौट भित्रीबाट भइसकेको अवस्था छ। अब छिटोमा छिटो शीघ्र सायद भोलि नै त्यो लिस्ट चाहिँ बाहिर आउँछ। संस्थापन इतर समूहमा भने सभापतिको उम्मेदवार टुङ्गो नलाग्दा दोस्रो तहका नेताहरू समस्यामा परेका छन्। त्यसो त हालै सम्पन्न 6वटा प्रदेशको अधिवेशनमा 2वटामा मात्र नेतृत्व लिन सफल भएपछि संस्थापन इतर पक्ष निराश छ। प्रदेश अधिवेशनको नतिजाबाट निराश बनेका संस्थापन इतर समूह दोस्रो तहका नेताहरूकै दबावमा छलफल गरे तापनि कुनै निष्कर्षमा पुग्न भने सकेका छैनन्। महाधिवेशन आउन केही घण्टा मात्रै बाँकी रहँदा दुवै पक्षले उम्मेदवार टुङ्गाउन नसक्नुले पनि काङ्ग्रेसभित्रको गुट उपगुटको कति हाबी रहेछ भन्ने प्रश्न पार्छ। गुट उपगुटको चेपाचेपमा संस्थापन होस् या संस्थापन इतर, चित्त बुझाउन पदाधिकारी भागबण्डा हुँदा जसले जिते पनि कस्तो नेतृत्व आउला त्यो अहिले नै घाम जस्तै छर्लङ्ग छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई अग्रगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। सार्क स्थापनाको 37औं वर्ष प्रवेशको अवसरमा सदस्य राष्ट्रका जनता र सरकारलाई बुधबार बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले 19औं शिखर सम्मेलन चाँडो आह्वान गरेर संगठनलाई नवजीवन दिनुपर्ने बताउनुभयो। सार्क बडापत्र क्षेत्रीय सहयोग र साझेदारीको प्रमुख खाका भएको र त्यसबाट दक्षिण एसियाका जनताको हितमा केही उल्लेखनीय प्रगति भएको बताउँदै प्रधानमन्त्री देउवाले यद्यपि न्यायपूर्ण र समावेशी समाज निर्माण गर्ने प्रयासहरूले आवश्यक सामर्थ्य हासिल गर्न बाँकी रहेको यथार्थ प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्रीले कोभिड-19 महामारीबाट उत्पन्न चुनौती र जोखिमलाई उल्लेख गर्दै उत्थनशील पुनरुत्थान एवं सुदृढ पुनर्निर्माणमा केन्द्रित हुँदै क्षेत्रीय समझदारी र ऐक्यबद्धतालाई पुनः आत्मसात गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। साथै प्रधानमन्त्रीले दक्षिण एसियाका जनताको बृहत्तर हितका खातिर सार्कलाई सक्षम बनाउन नेपालले रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एसिड आक्रमणमा संलग्नहरूलाई कारबाही गर्न कानून बन्न सत्तारूढ गठबन्धनले नदिएको आरोप लगाउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले एसिड आक्रमणका अपराधीहरूलाई कारबाही गर्नका लागि आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नदिएको आरोप लगाउनु भएको हो। पार्टी निकट विद्यार्थी संगठन अनिराश्रव्यू महिला विभागले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले एसिड आक्रमणमा परेका पीडितहरूलाई न्याय दिने काममा समेत सरकारले कानून बन्न नदिएर अवरोध सिर्जना गरेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले महिला हिंसा हुन नदिनका लागि विद्यार्थी संगठनहरूले सरकारलाई दबाब दिनुपर्ने आवश्यकता समेत औल्याउनु भयो। उहाँले महिला हिंसा अन्त्यका लागि राजनैतिक अभियान नै सञ्चालन गर्नुपर्ने भन्दै त्यसका लागि अनिराश्रव्यूले सामाजिक जागरण अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। म दृष्टान्त दिन्छु, त्यो एसिड आक्रमण गर्नेहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ। अनि यो गठबन्धनकारीहरूले के गरे त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, जसले गर्दा एसिड आक्रमणमा परेका पीडितहरूले न्याय पाउने कुरालाई कसरी एउटा अवरोध सिर्जना गरियो। त्यो त एउटा दृष्टान्त मात्रै हो। पोखरेलले मुलुकको राजनीतिक परिवर्तनलाई जोगाउन सामाजिक जागरणको अभियानलाई तीव्रता दिएर समाजवादको आधार निर्माण गर्न केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले लेखेको बीपी कोइरालाको आर्थिक विचार नामको पुस्तक सार्वजनिक भएको छ। डाक्टर नेपालले पुस्तकमा आफूलाई बीपीले भनेका आर्थिक उन्नतिका तथा आर्थिक सोच र विचारहरू पुस्तकमा उल्लेख गर्नुभएको छ। पुस्तक लोकार्पण कार्यक्रममा पूर्व गभर्नर नेपालले नेपाली कांग्रेसले 2048 साल यता आर्थिक र प्रजातान्त्रिक दृष्टिकोण दिन नसकेको बताउनुभयो। उहाँले विश्वमै ख्याति कमाएका नेता विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको पार्टीमा कुनै विचार नै नहुनु राम्रो नहुने बताउनुभयो। गर्यो वृद्धभत्ता एमालेको सरकारले, त्यसपछि नेपाली कांग्रेस सरकारले 65 गरे। अनि मैले गएर भने पनि त्यति बेला अर्थमन्त्री ज्ञानजीले के गरे, हामी स्पष्ट कहाँ छैनौँ। यो स्थिति 48 सालदेखि छ, हामी किन स्पष्ट भएनौँ, हामी कसरी फरक त। जब नेपाल कम्युनिस्ट के अरे एमाले गरे, नेपाल कम्युनिस्ट पार्टीले गरेपछि त्यसकै पछाडि लाएर हिँड्ने अनि एक जमात कांग्रेसका मान्छेहरू हो त्यो उसले त गजब गरिदियो, राम्रो गरिदियो भन्ने हिँड्ने। कार्यक्रममा उद्योगपति तथा नेपाली कांग्रेसका सांसद विनोद चौधरीले आफ्नै खुट्टामा उभिसक्ने राजनीतिक कार्यकर्ता नभएसम्म सही नेता नजन्मिने टिप्पणी गर्नुभयो। उहाँले राजनीति पेशा नभई सेवा गर्ने माध्यम हो भन्ने बीबीको भनाई आज पनि उत्तिकै सान्दर्भिक भएको बताउनुभयो। गर्न चाहन्छु त्यही बेलामा के भन्नुभएको रहेछ भने राजनीति भनेको प्रोफेसन होइन, राजनीति भने सेवा गर्ने माध्यम हो। यस विषयमा पनि बेला बेलामा यदा कदा नेपालमा हुने गर्दछ। त्यस अर्थमा मैले त्यसलाई के बुझ्यौ र गरिखाने अभियानको एउटा मर्म पनि त्यही हो। हामी सबै ठाउँमा कुरा गरेर हिँड्छौँ कि आफ्नै खुट्टामा उभिएको राजनीतिक कार्यकर्ता जसलाई उसको प्रचारको लागि 2 लिटर तेल उसको मोटरसाइकलमा हाल्नु नपरोस्, जबसम्म ती प्रकारका नेता कार्यकर्ताहरू जन्मिन्नन् ती कार्यकर्ताहरूले सही नेताहरू जन्माउन्नन्। यो एउटा समस्या चाहिँ आजसम्म पनि। सांसद चौधरीले बीपी जस्तो दूरदर्शी नेता नेपालमा अहिलेसम्म पनि जन्मिन नसकेको बताउनुभयो। सरकारले राष्ट्रकवि माधव कुमार घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रकविको सम्मान स्वरूप हुलाक टिकट प्रकाशन गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वर्गारोहणपछि पनि राष्ट्रकवि घिमिरे सबैको प्रेरणाको स्रोत रहेको विचार राख्दै धरती रहुन्जेल राष्ट्रकविको स्मरण भइरहने बताउनुभयो। मन्त्री कार्कीले राष्ट्रकवि घिमिरेको योगदानलाई ताजा गराउन हुलाक टिकट प्रकाशन गरिएको र यो नेपालको लागि पनि गौरवको विषय भएको बताउनुभयो। माधव कवि राष्ट्रकवि माधव घिमिरे सदैव पुस्तौं पुस्तासम्म उहाँको संस्मरण रहिरहनेछ र त्यसलाई अझ ताजा स्मरण गर्नका निमित्त हामीले हुलाक टिकट प्रकाशन गरेका छौँ। यो हामी सबैका निमित्त सन्तोष र गौरवको विषय हो। कार्यक्रममा राष्ट्रकवि घिमिरेकी छोरी डाक्टर किरण रेग्मीले मृत्युपछि पाएको हुलाक टिकटको सम्मान हरेक नागरिकका घरमा पुग्ने बताउनुभयो। उहाँले मानिसहरूले देहवासपछि बिस्तारै बिर्सिँदै जाने भए पनि उहाँका गीत र कविताहरूले कहिल्यै बिर्सन नसकिने बताउनुभयो। मानिसहरू भन्छन् कि मान्छे गएपछि बिस्तारै बिर्सिँदै गइन्छ भनेर, त्यो बिर्सिन त बिर्सिन्छ तर कति क्षणहरूले गर्दाखेरि त्यो भित्र भएको जाँदो रहन्छ भनेर आज मलाई महसुस भयो। जुन म भित्र पस्दै थिएँ यो गीत बजिरहँदाखेरि मलाई यति भावुक बनायो कि मैले रोक्नै पर्यो। बुवाका अरू गीतहरू बजाउनु पर्छ त्यो बजाइदिउँ यो नबजाउँ भनेर रोक्नै पनि पर्यो। त्यसो इच्छा
बुवाका यस्ता यो त एउटा यस्तरी चाहिँ हृदय पगाउने गीत छ। अरू त्यस्तै बुवाका कति राष्ट्रियता झल्काउने गीतहरू छन्। डाक्टर रेग्मीले पिताका कविता र गीतहरूले राष्ट्रको परिचय दिने र कालजयी रहने बताउनुभयो। उहाँले गाउँसकी त नेपाली बोलको गीत राष्ट्रगान नबनाइएको प्रति चिन्ता व्यक्त गर्नुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नयाँ नीति बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय पुनरुत्थान रणनीतिक योजना कार्यशाला गोष्ठीमा बोल्दै प्रमुख कार्यकारी अधिकृत रेग्मीले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नयाँ नीति बनाएर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले नयाँ नीतिमा सबै वर्गका व्यवसायीहरूलाई समेट्ने गरी रणनैतिक योजना बनाउनु पर्ने बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत रेग्मीले कोरोना महामारीका बेला सरकारले पर्यटन व्यवसायीहरूलाई दिने भनेको सेवा सुविधा नपाएको गुनासो समेत गर्नुभयो। त्यसको सुविधा पुगोस् भन्ने हिसाबले जानु पर्थ्यो। कतिपय गभर्मेन्टले पनि रिस्क लिनु पर्थ्यो, त्यो नलिएको अवस्था थियो। र मलाई लाग्छ अहिले यो मन्त्रालयले पनि अनरसिप लिएर डिसा हुनुहुन्छ, हामी छौँ र यसमा प्रत्येक स्टेक होल्डरसँग हामीले छलफल पनि चलाएका छौँ। त्यही भएर अब फेरि किन काठमाडौँ केन्द्रित भयो भन्ने बारम्बार कुराहरू उठेकोले हामीले यो पटकको रिभाइभल पोखराबाटको व्यवसायीहरू, लुम्बिनी, चितवन सबै ठाउँबाट उनीहरूको पनि भ्यूलाई अब सबै ठाउँका देशका प्रत्येक कुना त पुग्न सकेका छैन, तर यसले चाहिँ 4-5 ठाउँबाट एउटा चाहिँ जुन सबैको कुरा हुन्छ त्यसलाई समेट्ने खालको होस्। कार्यक्रममा संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमका नीति सल्लाहकार धर्म स्वर्णकारले पर्यटनको विकासले रोजगारी सिर्जना हुने भएको बताउनुभयो। उहाँले पर्यटन, कृषि र मनोरञ्जन क्षेत्रसँग पनि सम्बन्धित भएकाले यसको असर अन्य धेरै क्षेत्रमा पर्ने बताउँदै आर्थिक समृद्धि र विकासको कुरा गर्दा पर्यटनलाई बिर्सिन नहुने बताउनुभयो। इन्भेस्टमेन्ट गर्यो, हाइड्रोमा गर्यो, अरूमा गर्यो पनि आउँछ। तर टुरिज्म फेरि अर्को एउटा यस्तो महत्त्व चाहिँ यो कारणले पनि छ कि टुरिज्म फेरि लेबर इन्टेन्सिभ भन्छ। त्यहाँ चाहिँ टुरिज्मको वृद्धि हुँदाहुँदै रोजगारमा धेरै चाहिँ यो के अरे इम्प्लोइमेन्ट इलास्टिसिटी धेरै भएको क्षेत्र भन्छ होइन। पर्यटनमा चाहिँ धेरै रोजगार सिर्जना हुनसक्छ। ग्रोथ सेम चाहिँ ग्रोथ चाहिँ अरू सेक्टरमा भयो र पर्यटनमा भने पर्यटनमा चाहिँ रोजगार चाहिँ बढी सिर्जना गर्छ। त्यो कारणले पनि पर्यटन क्षेत्रको चाहिँ महत्त्व अझ बढी छ। सल्लाहकार स्वर्णकारले समावेशी विकासको लागि पनि पर्यटनको विकास अनिवार्य रहेको समेत बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा भित्रिने सवारी साधनहरूको आयातमा प्रतिबन्ध लगाउन नसकिने स्पष्ट गर्नुभएको छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको 45औं वार्षिक साधारण सभा अर्थमन्त्री शर्माले व्यवसायीलाई सवारी साधन आयातमा प्रतिबन्ध लगाउने त्रास बढे तापनि तत्काल त्यसो नहुने स्पष्ट गर्नुभएको हो। उहाँले आयातलाई निरन्तरता दिँदै अब नेपालमै सवारी साधन उत्पादनमा जोड दिन अटो व्यवसायीलाई आग्रह गर्नुभयो। अर्थमन्त्री शर्माले सवारी साधन उत्पादन गर्ने व्यवसायीलाई विद्युतमा सहुलियत, जग्गा उपलब्ध गराउने, न्यूनतम उद्योग सञ्चालन हुने ग्यारेन्टी दिने प्रतिबद्धता समेत जनाउनुभयो। प्राविधिकहरू उपलब्ध छन्, सडक हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्नु? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँसँग राख्न चाहन्छु।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारलाई राजस्व तिर्न एसोसिएसन मध्ये नाडा पहिलो नम्बरमा आउने बताउनुभयो। उपाध्यक्ष ढकालले सरकारले अर्थतन्त्रलाई बलियो बनाउनका लागि परम्परागत नीतिगत व्यवस्थालाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। कतिपय चाहिँ भन्नाले नीतिगत चाहिँ व्यवस्थाहरू एउटा परम्परागत रूपमा लाई चाहिँ क्यारी फरवर्ड गरेको पनि चाहिँ अवस्था चाहिँ छ। त्यसले वास्तवमा चाहिँ यो इकोनोमिक एक्टिभिटीलाई चाहिँ बढाउनको लागि जुन एउटा ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ सरकारको नीतिगत चाहिँ जुन व्यवस्था चाहिँ छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट सुझाव दिन चाहन्छु। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभा नयाँ नेतृत्व चयन गर्दै बिहीबार सकिनेछ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बहत्तर सालको भूकम्पको सिकाइबाट सुरक्षित मुलुक निर्माणका लाग्न राष्ट्रपति भण्डारीको आग्रह। नेपालको अनुभव अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास। राप्रपाको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकद्वारा स्थानीय तह निर्वाचन पहिचान समिति गठन। समान विचारधारा भएकाहरूसँग सहकार्य गर्न वार्ता समिति बन्यो। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको तयारी तीव्र। महाधिवेशन स्थलमा मञ्च निर्माणको काम धमाधम जारी रहँदा नेताहरूको प्रचार प्रसारको दौडधुप। सार्कलाई अग्रगामी दृष्टिकोणका साथ अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। 19औं शिखर सम्मेलन चाँडो गरेर संगठनलाई नवजीवन दिनुपर्ने भनाई। सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्न विरुद्धको कानून बन्न नदिएको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। ओली सरकारले ल्याएको अध्यादेश पारित गर्न नदिएको भनाई। भारतीय रक्षा प्रमुख बिपिन रावत सवार हेलिकप्टर दुर्घटना। रक्षा प्रमुख रावत सहित उहाँकी पत्नीको समेत मृत्यु भएको पुष्टि। एकजनाको जीवितै उद्धार। र भारतको एकदिवसीय क्रिकेटको कप्तान ब्याट्सम्यान रोहित शर्मालाई कप्तान नियुक्त भएसँगै रोहितले एकदिवसीय र T20 को कप्तानी गर्ने। माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।